नेपालमा सवारी दुर्घटनाको अवस्था कहाली लाग्दो छ। बिहान घरबाट निस्केको मान्छे साँझ सकुशल घर फर्कन्छ या फर्किँदैन भन्ने नै आशंका छ। पछिल्ला महिनामा सवारी दुर्घटनाको दर भयावह देखिएको छ। सवारी दुर्घटनामा परि हरेक वर्ष 2400 भन्दा बढीले ज्यान गुमाउँदै आएका छन्। सबैभन्दा बढी दुर्घटना चालकको लापरवाहीले हुने गरेको छ। यीमध्ये 74% ज्यान चालकले लापरवाहीका कारण गएको छ। यसरी प्रतिवर्ष 1700 भन्दा बढीले ज्यान गुमाउने गरेको पाइएको छ। त्यसै गरी तीव्र गति, मादक पदार्थ सेवन, मापासे, ओभरटेक, मोबाइल फोनको प्रयोग, मेसिन खराबी लगायतका कारण दुर्घटना हुँदै आएका छन्। एउटै सवारी दुर्घटनामा 50 जनासम्मको मृत्यु हुने गरेको छ। बुधबार बिहानै काठमाडौँको गोकर्णेश्वर नगरपालिका एक सुन्दरीजल स्थित मेलम्जी चोकमा टिप्परको ठक्करबाट 2 स्कुले बालिकाको मृत्यु भएको छ। स्थानीय वर्ल्ड युथ इन्टरनेसनल स्कुलमा अध्ययनरत सृष्टि र श्रेया घिसिङको आज बिहान 8:30 बजे टिप्परको ठक्करबाट ज्यान गएको हो। टिप्परले ठक्कर दिएकोमा उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। 8 वर्षीय सृष्टि कक्षा 2 अध्ययनरत थिइन् भने श्रेया यसै वर्ष मात्र नर्सरीमा भर्ना गरिएको थियो। सो घटनामा रमेश घिसिङ पनि गम्भीर घाइते भएका छन्। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने 1,21,000 र 94 सवारी साधन दुर्घटनामा परेका छन्, जसमा 11,700 जनाको सवारी दुर्घटनाकै कारण मृत्यु हुने गरेको छ। सडक दुर्घटनामा परि 23,620 गम्भीर घाइते भएका छन्। सवारी दुर्घटनाको यस्तो भयावह अवस्थामा समेत सरकारले कुनै कदम चालेको देखिँदैन। प्रहरीले दुर्घटनाको अवस्था हेरेर कारण सार्वजनिक गर्ने बाहेकको अर्को काम हुन सकेको छैन। जनता टेलिभिजनका लागि यशोदा चौलागाई, काठमाडौँ।